नेपालको महिला पौडी खेलाडी गौरीका सिंह उनलाई हाल फोर्ब्सले 2021 को एसियाली मनोरंजन र खेलकुद श्रेणीमा 30 वर्ष मुनिका खेलाडीहरुको सूचीमा 30 नम्बरमा समावेश गरिएको छ। बुवा पारसिंह र आमा गरिमा राणाको सन्तानको रूपमा 26 अक्टोबर सन् 2002 मा जन्मेकी थिइन् गौरीका सिंह। आदरणीय मित्रहरु, महान व्यक्तिहरुको महान काम सोच र नेपाललाई विश्व सामु चिनाउने बहादुर नेपालीहरुको सम्मान र इज्जत गर्ने उद्देश्य बोकेको फेमस गोर्खाली युट्युब च्यानलमा यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। नेपाल र नेपालीको ढुकढुकी बनेर नेपाली स्विमिङ खेलमा हालसम्मकै महत्त्वपूर्ण स्थान बनाउन सफल गौरीका सिंहले जापानको ओलम्पिकमा राष्ट्रिय कीर्तिमान कायम गरेकी छिन्। नेपालको इज्जत विश्व सामु चिनाएकी छिन्। त्यस्तै पुरुषतर्फ अलेक्जेन्डर शाहले पनि राष्ट्रिय कीर्तिमान कायम गरेका छन्। हरेक खेलाडीहरूको उद्देश्य पदक जित्नु हो, तर नेपाल जस्तो गरिब राष्ट्रका खेलाडीहरू कम स्रोत र साधनको बीच अभ्यास गरेर सहभागिता जनाउनु पनि खुसीको कुरा हो। पदक नजिते पनि राष्ट्रिय कीर्तिमान राख्नु भनेको यसलाई महत्त्वपूर्ण मान्न सकिन्छ। गौरीका सिंह उनको विगतलाई हेर्ने हो भने उनले नेपाल र नेपालीहरूको शानलाई विश्व सामु चिनाइसकेकी छिन्। नेपाल आमाको लागि ठुलो गुण लगाएकी छिन्। विशेष गरी 13 दक्षिण एसियाली खेलकुदमा उनले थुप्रै मेडल जितेर नेपाललाई अत्याधिक सर्वाधिक पदक पाउने मुलुकको रूपमा चिनाएकी थिइन्। 2 वर्षको सानो उमेरदेखि स्विमिङ खेल्न सुरु गरेकी गौरीका सिंह अहिले 19 वर्षकी भइन्। हाल टोकियोमा जारी ओलम्पिक उद्घाटन समारोहको बेला स्विमर अलेक्जेन्डर शाहसँगै नेपालको झण्डा बोकेर फहराउने अवसर पाएकी थिइन् गौरीका सिंहले। यहाँनिर नेपालको झण्डाको पनि थोरै चर्चा गरौँ। विश्व खेलकुदकै महाकुम्भ मानिने ओलम्पिक खेलमा पहिलोपल्ट नेपालको झण्डा सन् 1964 फहराउने अवसर जुरेको थियो। संयोग नेपालको त्यो पहिलो ओलम्पिक सहभागिता पनि टोकियोमा भएको थियो। 57 वर्ष पछाडि आएर नेपाली ओलम्पिक टिम फेरि सोही जापानी राजधानी टोकियोमा नेपाली झण्डा बोकेर फहराउने अवसर जुर्यो, जुन अन्तर्राष्ट्रिय जगतमा उत्कृष्ट र सम्मान योग्य रह्यो। आदरणीय मित्रहरू, यो भिडियो हेर्दै हुनुहुन्छ भने फेमस गोर्खाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। आदरणीय मित्रहरू, खेलाडी राष्ट्रका गहना हुन्। नेपाल र नेपालीलाई विश्व सामु चिनाउने प्रमुख महान पात्रहरू हुन् खेलाडीहरू। नेपाल आमाको आँसु पुछिदिने यी खेलाडीहरूप्रति सधैँ हामी सकारात्मक सोच राखेर रा सम्मान र इज्जत गर्नु पर्दछ। हरेक खेलका सबै खेलाडीलाई उत्तिकै सम्मान गरौँ। होस्टेमा अनिष्टको ताली बजाउँ। देश सञ्चालकहरूभन्दा यिनै कर्मठ खेलाडीहरूको त्याग र बलिदानले नै नेपाललाई विश्वले चिनेको छ। बुझौँ।